लाई हामी पढ्दैछौँ। दासलाई बाल्यकालदेखि खुब लाड प्यार गर्यो भने आखिरमा त्यो कृतघ्न हुन्छ। Whoever pampers his servant from childhood will in the end find him as his heir भनेर लेखेको छ है। सो यहाँ इङ्ग्लिस र नेपालीमा त्यस्तो राम्रोसँगको यो ट्रान्सलेसनमा हामीले अलिकति डिफरेन्स भेटाउँछौँ। त यसलाई म अर्को भर्जनमा पनि पढ्न चाहन्छु इङ्ग्लिसमा, सो द्याट हामीले यसलाई कन्फर्म गर्न सकौँ। He who pampers his servant from childhood will have him as a son in the end है। सो यहाँ नेपालीमा चाहिँ कृतघ्न भनेको छ, तर यहाँ इङ्ग्लिसमा चाहिँ एउटा पुत्र भनिकन सम्बोधन गरेको छ। सो के हो त यसको अर्थ भन्ने कुरालाई हामी हेर्छौँ है। प्याम्पर भनेको चाहिँ टु डेलिकेटली ब्रिङ अप, टु ट्रिट डेलिकेटली, एकदमै होसियारीसँग हुर्काउनु। एउटा दासलाई बाल्य अवस्थादेखि नै उसलाई होसियारीसँग, यो जुन चाहिँ हाम्रो यहाँ नेपालीमा लेखेको यो ट्रान्सलेसन छ, यो ट्रान्सलेसन चाहिँ यसमा अलिकति मिस्टेक भएको रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले अलिकति सुधार्नु पर्नेछ। सो तर म यसलाई नेपालीको अर्को भर्जनमा पनि पढ्न चाहन्छु, सो द्याट हामी यसलाई सही प्रकारले चेक गर्न सकौँ। सो यहाँ के भनेको छ एकैछिन म यसलाई। सो यो चाहिँ यो भर्स बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ यसलाई इन्टरप्रिटेसन प्रिन्टिङ मिस्टेक हो या के हो, त्यसको इन्टरप्रिटेसन अलिकति सही छैन। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई सुधार्नुहोस्, सुधारेर पढ्नुहोस् यदि तपाईँ बिएसआईको बाइबल पढ्दै हुनुहुन्छ भने। किनभने त्यहाँ चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दासलाई बाल्यकालदेखि नै लाड प्यार गर्यो भने चाहिँ त्यो आखिरमा कृतज्ञ हुन्छ भनेको छ, त्यो भनेको चाहिँ अनथ्याङ्कफुल हुन्छ भनेको छ। तर यसको ओरिजिनल ट्रान्सलेसनमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ He who pampers his son from childhood, servant from childhood will have him as a son in the end भनेको छ। जसले चाहिँ होसियारीसँग आफ्नो बालकलाई हुर्काउँछ उसले चाहिँ त्यो उसलाई आफ्नो छोरोको रूपमा अन्तमा पाउँछ भनेर यसको ट्रान्सलेसनमा लेखेको छ। जसले आफ्नो दासलाई बालकदेखि नै कोमलतापूर्वक हुर्काउँछ अन्त्यमा चाहिँ उसको छोरा बन्छ भनेर लेखेको छ। सो यो चाहिँ बाइबल सोसाइटी अफ इन्डियाको बाइबलमा यसको ट्रान्सलेसन सही छैन रहेछ, त्यसलाई तपाईँले सुधारेर पढ्नुहोस् है। सो त्यसलाई कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ जसले आफ्नो दासलाई बाल्यकालदेखि नै कोमलतापूर्वक हुर्काउँछ अन्तमा त्यो उसको छोरा बन्छ, कृतज्ञ होइन तर छोरा बन्छ भनेर लेखेको छ। सो के हो त यसको अर्थ? सो यो जुन चाहिँ शब्दमा लाड प्यार भन्ने वर्ड युज गरेको छ हाम्रो नेपालीको बाइबलमा, अनि अर्को भर्जनमा चाहिँ के भनेर लेखेको छ कोमलतापूर्वक भनेको छ, डेलिकेटली भनेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै होसियारीसँगले सानोभन्दा सानो कुरालाई पनि नजरअन्दाज नगर्नु। एउटा दासको अस्ति हामीले हेर्यो, दास चाहिँ को हो भन्दाखेरि चाहिँ दास चाहिँ त्यो छोरा हो जो कहिले पनि हुर्किँदैन, सबै कुराको मालिक हो, तर भए पनि ऊ अधिकारी हुन सक्दैन। सबै कुराको मालिक हो तर भए पनि उसले अधिकार गर्न सक्दैन। किनभने ऊ पुरा परिपक्वतामा आएको छैन। गलातीको किताब 4 अध्यायको 1-2 पदमा लेखेको छ। त्यसलाई पनि म एकपल्ट पढिदिन पर्यो सो द्याट हामीले यो वचनलाई, यसको अर्थलाई राम्रोसँगले खोल्न सकौँ। गलातीको किताब 4 अध्यायको 1 पदमा हामी हेर्छौँ, 1-2 पदलाई हेर्छौँ। त्यहाँ के भन्ने लेखेको छ? म भन्दछु कि हकवाला बालक छौन्जेल सबै कुराको मालिक भए तापनि नोकर भन्दा फरक हुँदैन अथवा दास भन्दा फरक हुँदैन भनेको छ। सो यो एउटा व्यक्ति जब पनि ऊ जन्मिन्छ, एउटा छोरा या छोरी, हामी जो पनि जन्मिँदाखेरि उसको हृदयभित्र धेरै मूर्खता लुकेको हुन्छ अनि त्यो मूर्खताको दासत्व मुनि ऊ पसेको हुन्छ। ऊ चाहिँ एउटा स्लेभ बन्नेको हुन्छ, स्लेभ टु द फुलिशनेस। हितोपदेश 22 अध्यायले भन्छ बालकको हृदयभित्र के छ? खुब मूर्खता लुकेको छ। सो त्यो बालक चाहिँ के कुराको दास बन्नेको हुन्छ भन्दाखेरि चाहिँ मूर्खताको। सो हितोपदेश 22 अध्यायको
15 पदमा लेखेको छ, 15 मा लेखेको छ। प्रोभर्ब्स 22 वर्स 15 मा लेखेको छ, बालकको हृदयभित्र मूर्खता गाडिएको हुन्छ, खुब पिटाइले त्यो त्यसबाट पुरै निकालिदिन्छ। सो यो पिटाइ भनेको चाहिँ लिटरली कुट्नु, अब उसलाई कुटेको गर्नु भनेको होइन, तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सानो कुरालाई पनि चेक गर्नु, एउटा राम्रो घरानामा जन्मेको, एउटा प्रभुको गड फियरिङ फ्यामिलीमा जन्मेको छोराछोरीको हृदयभित्र पनि यो चाहिँ इट इज अ युनिभर्सल प्रब्लम। सुन्नुहोस् है, युनिभर्सल भनेको चाहिँ के हो, सबैजनालाई हुन्छ त्यो समस्या। युनिभर्सल भनेको चाहिँ विश्वव्यापी, सबैको घरमा हुन्छ, चाहे त्यो धनीको, चाहे त्यो गरिबको होस्, चाहे त्यो धर्मीको, चाहे त्यो अधर्मीको होस्, चाहे त्यो पवित्रको होस्, चाहे त्यो अपवित्रको होस्। सो इट इज अ युनिभर्सल प्रब्लम। सो वचनले एकदमै सफासँगले भन्दैछ बालक हृदयभित्र चाहिँ के छ, मूर्खता छ। अनि मूर्खता छ अनि त्यसलाई चाहिँ धेरै कुटाले निकालिन्छ। अनि बाइबलमा यो पनि भन्छ मानिसको हृदयबाट, आउट अफ द हार्ट भनेको छ, मान्छेको हृदयबाट नै सबै किसिमको खराबी कुराहरू निस्किन्छ। मान्छेको हृदयबाट नै सबै किसिमको खराब कुरा निस्किन्छ। मत्तीको किताब 15 अध्यायको 19 पदमा लेखेको छ, म्याथ्यू च्याप्टर 15 वर्स 19 मा लेखेको छ। त्यसलाई पनि हामी हेरौँ है। सो यहाँ यो तपाईँको बाइबलमा प्रोभर्ब्स 22 को 15 मा चाहिँ म्याथ्यू 15 को 19 पनि लेखिराख्नुहोस्। हिजोपदेश 22 को 15 को छेउमा चाहिँ तपाईँले मत्ती 15 को 19 लेखिराख्नुहोस्, सो द्याट तपाईँको रेफरेन्स तपाईँले कुनै दिन लेख्नु चाहिँ सबैले। हितोपदेश 22 को 15 को ठाउँमा चाहिँ तपाईँले मत्ती 15 को 19 लेख्नुहोस्। सो हामी मत्ती 15 को 19 लाई पनि पढ्छौँ। मत्ती 15 को 19 मा के लेखेको छ, मत्ती 15 को 19 मा चाहिँ फेरि हितोपदेश 22 को 15 पनि लेखिराख्नुहोस्। सो त्यसो गर्दाखेरि तपाईँको आफ्नै रेफरेन्स बाइबल तपाईँ आफैले नै क्रिएट गर्दै हुनुहुन्छ है। आफ्नै बाइबल त होइन, तर त्यो वचनको रेफरेन्स तपाईँले आफै लेखिराख्नु भएको तपाईँलाई राम्रो पनि हुन्छ। मत्ती 15 को 19 पदमा म पढ्दैछु, किनकि हृदयबाट नै दुष्ट विचार, हत्या, जारी, व्यभिचार, चोरी, झुटो साक्षी, निन्दा बाहिर निस्कन्छ र मानिसलाई अशुद्ध पार्ने कुराहरू यिनै हुन्, तर हात नधोई खानाले मानिसलाई अशुद्ध तुल्याउँदैन। सो त्यो जुन चाहिँ मूर्खता छ, हृदयभित्र लुकेको मूर्खतामा चाहिँ के हुँदो रहेछ है, हेर्नुहोस् त त्यहाँ कतिवटा पोइन्ट लेखेको छ। म्याथ्यू च्याप्टर 15 वर्स 19 मा कतिवटा पोइन्ट लेखेको छ। त्यहाँ भन्दैछ जुन कुरा 18 देखि नै पढौँ, जुन कुराहरू मानिस बाहिर निस्कन्छ ती हृदयबाट निस्केर आउँछ र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। अब नम्बर 1 भन्दैछ मानिसको हृदयबाट दुष्ट विचार। सो त्यो जुन चाहिँ दुष्टता छ नि है, कस्तो नटी चाइल्ड, कस्तो बदमास है, नटी बोय, नटी गर्ल भनेर भन्ने गर्छ, तर त्यो नटी बोय र नटी गर्लको कुरा होइन, तर इट इज टकिङ अबाउट इभल, दुष्टता। तर त्यो दुष्टता चाहिँ कलिलो रूपमा हुन्छ। तपाईँले गुलाबको फुल हेर्नु भने नि, गुलाबको फुलमा त्यो कलिलोमा पनि कलिलो काँडाहरू हुन्छ। त्यो कलिलो काँडा चाहिँ कस्तो हुन्छ, घोच्छ त्यसले? घोच्दैन, सफ्ट हुन्छ, टेन्डर हुन्छ। त्यस्तो घोच्दैन, अलिअलि त घोच्छ, तर अब त्यो घोच्यो भने पनि त्यो हर्ट गर्दैन है। तर त्यो काँडा चाहिँ त्यतिकै छिप्पिनु दियो भने के हुन्छ, त्यसले चाहिँ हुरुक्कै बन्नु छुने लाग्ने बित्तिकै लुगा पनि फटाइदिन सक्छ। सो त्यो बाल्य अवस्थामा नि त्यो दुष्ट विचारहरू चाहिँ डरलाग्दो आतंकवादी खालको विचार हुँदैन, तर त्यसको फर्म चाहिँ अलरेडी हुन्छ। सो अघि त्यो बालकलाई खुब लाड प्यार गर्यो, दासलाई लाड प्यार गर्यो भनेपछि यो लाड प्यार चाहिँ परमेश्वरको वचनको चाहिँ फेरि हाम्रो मान्छे जस्तो हुँदैन, यसो दल्ने सुमसुम्याउने होइन। तर यो लाड प्यार चाहिँ के हो, त्यसलाई डिल गर्ने हो। त्यो सानो कुराहरूलाई भचाइदिने, त्यो सानो काँडालाई टक्कै भचाइदिने। अनि त्यो चाहिँ टेन्डर
एकदमै कलिलो अवस्थामा भचाइदिएको के हुन्छ एकदमै सजिलो छ, भचाउनु पनि सजिलो छ। अनि के हुन्छ त्यसलाई त्यहीँ भचाइदिएको छ, सोर्समै भचाइदिएको छ भने त्यो फेरि आउन सक्दैन है, त्यसले बिगार नगर्ने अथवा त्यो एरिया मेटिन्छ है। सो यहाँ भन्दैछ अब हेर्नु चाहिँ 19 नम्बर 1 के आउँछ अरे हृदयबाट, नम्बर 1 दुष्ट विचार आउँछ अरे, इभल थट छ। एउटा बालकको इभल थट, एउटा कलिलो बालकको इभल थट इभल जस्तो देख्दैन, तर वास्तवमा त्यसको पछाडि चाहिँ के छ, इभल नै छ, दुष्ट नै छ। सो उसको बोल्ने तरिका, उसको हेर्ने तरिका, उसले डिल गर्ने तरिका, उसले समाउने तरिका, उसले कसैलाई छुने तरिका, वास्तवमा त्यसको पछाडि एउटा इभल थट लुकेको हुन्छ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको। यो सानो बालकलाई पनि दोष लाउन थाल्यो भने प्रभुकै वचनले नै भनेको छ बालकको हृदयभित्र पनि छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीले त्यसलाई चिन्नु सिक्यौ, तिमीले त्यसलाई चिनायौ भने चाहिँ के हुन्छ, तिमी स्वतन्त्र हुन्छ। मैले मेरो छोराछोरीलाई आज यो कुरा सिकाएँ भने ऊ स्वतन्त्र हुन्छ, त्योदेखि स्वतन्त्र हुन्छ। अनि उसको रङ एक्सनलाई ऊ आफैले नै यो रङ हो भनेर निकाल्नु थाल्छ। त्यो चाहिँ के हो, त्यसलाई चाहिँ बाइबलले के भन्दैछ, पेम्परिङ भन्दैछ। अब हाम्रो पेम्परिङ भनेको चाहिँ के हो, पेम्पर गर्नु, लाडे पल्टाउनु चाहिँ हाम्रो चाहिँ के हो, गल्ती कुरालाई पनि छोपिदिनु है। यसो गल्ती गर्दैछ मैनी मितारो नानी, मैनी ऊ त यस्तो नि नानी हो नि, क्युट हो नि, नटी बोय हो नि, नटी गर्ल हो नि है। त्यो के भयो, त्यति नै भनेर छोपिदिइहाले, ए नानी त हो। तर के गर्छ अब त्यसले चाहिँ त्यो हो, त्यो बेहोरालाई चाहिँ उसले त्यत्तिकै छोडिदियो भने त्यो बालक चाहिँ कहिले पनि हुर्किँदैन, जिउ डाल मात्रै ठुलो हुन्छ, तर कहिले पनि स्पिरिचुअली ग्रो गर्दैन, आत्मिकी रूपमा कहिले पनि त्यो बालकको वृद्धि हुँदैन। सो उसको वृद्धि नभएपछि चाहिँ के हुन्छ, अब ऊ जिन्दगीभरि ऊ एउटा समस्याको कारण हुन्छ, ऊ आफै एउटा कन्फ्युजनमा हुन्छ। सुन्नुहोस् ल, फेरि भन्छु यो कुरालाई, परमेश्वरको प्याम्परिङ चाहिँ कस्तो रहेछ, प्रभुले बाल्य अवस्थामै परमेश्वरले के गर्नुहुन्छ, सानोभन्दा सानो कुरालाई पनि डिटेलमा डिल गरिहाल्नु, डिटेलमा गर्नुहुन्छ है। त्यसलाई चाहिँ डेलिकेटली प्रभुले डिटेलमै भचाइदिनुहुन्छ, डिटेलमै टक्कै छुट्याइदिनुहुन्छ, कहाँ चाहिँ छ त्यसलाई जरा, कहाँ चाहिँ काँडा छ त्यसलाई भचाइदिइहाल्नु। परमेश्वरको डिलिङ चाहिँ त्यो हो। तर हाम्रो चाहिँ के हो, हामी त्यसलाई पनि अमुइले बिचारा यो त माया लाग्दो भन्दै सुमसुम्याउँदै राख्छौँ। त्यो काँडा चाहिँ छिप्पिँदै गएपछि चाहिँ के हुन्छ, त्यही सुमसुम्याउनेको अघि त त्यो यसो दल्दाखेरि पनि केही हुँदैन थियो, अब त्यो काँडा छिपिएपछि चाहिँ के भयो, अलिकति हात लाग्दाखेरि पनि के हुन्छ, काट्ने हुन्छ है। अन्त त्यो काँडालाई कसले पालेको, आफैले पालेको, आफैले सुमसुम्याएर राखेको, आफैले सुमसुमाएर बटर दलेर है, त्यसमा कलर पेन्सिलले रङ लगाइदिएर के गरेर डेफिनेसन्सहरू दिएर। तर याद राखौँ त्यो भयङ्कर भयानक कुरा हो। सो बालकहरूले पनि यो कुरा बुझ्नुपर्छ। जब परमेश्वरले डिल गर्छ नि, जब तिम्रो जीवनमा इमान्दारी मान्छे डिल गर्ने आउँछ, उसले चाहिँ जहिले पनि तिम्रो जीवनको नचाहिने काँडालाई भचाइदिइहाल्छ, चाहे तिम्रो स्कुलको टिचर होस् है, चाहे तिम्रो अभिभावक होस्, तिम्रो गार्जियन होस्, तिम्रो आमा बाउ होस्। साँच्चै नै प्रेम गर्नेले चाहिँ त्यो कुरालाई के गरिदिन्छ, भत्काइदिन्छ। किनभने ऊ के हो, ऊ परसम्म देख्ने मान्छे। यो भर्सलाई माथि तल हेर्नुहोस्, यो हितोपदेशको भर्सलाई हामीले माथि तल हेर्दाखेरि के भेटाउँछ भन्दाखेरि चाहिँ जहाँ एउटा दर्शन देख्ने मान्छे छैन, जहाँ अधिकारी छैन, मान्छेहरू के हुन्छ, छाडा हुन्छ भनेको छ नि त माथिको भर्समा होइन। सो त्यो भनेको चाहिँ के हो, त्यसको अर्थ चाहिँ के हो भने त्यहाँदेखि त्यसको मुनि चाहिँ हतारको कुरा गर्यो, दुष्टताको कुरा गर्यो, दासको कुरा गर्यो है, अनि अब यहाँ लाड प्यारको कुरा गर्दैछ। सो यो चाहिँ के हो, लाड प्यार भनेको चाहिँ त्यो परसम्म दर्शन देख्नेले पनि लाड प्यार गर्नु जान्दैछ, उसले राम्रोसँगले लाड प्यार गर्नु जान्दैछ। तर उसको प्याम्परिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको लाड प्यार चाहिँ त्यो व्यक्तिलाई डिटेलमा हुर्काउने। कतिजना मान्छे जिन्दगीभरि लाडे मात्रै भइरहन्छ, तर कतिवटा व्यवहारलाई सुधार्दैन।
अनि त्यो चाहिँ बादमा गएर फ्याटल हुन्छ। फ्याटल भनेको चाहिँ घातक हुन्छ त्यो चाहिँ, किनभने उसले लाडे पल्टेरै ठिक पारिदिन्छ, तर त्यो चाहिँ घातक हुन्छ। मान्छेलाई थाहा छ नि कसरी कहाँ ह्यान्डल गर्नु, कसलाई कसरी समात्नु। स्मार्ट हुन्छ, बालकहरू झन् स्मार्ट हुन्छ सानोदेखि नै। अहिलेको जेनेरेसनको के छ, स्मार्ट छ, यो मान्छेलाई चाहिँ यसो भन्यो भने चाहिँ यो मान्छेले कुरा बुझिहाल्छ। तर नि तिमीले सबैलाई फुल गर्न सक्छौ, परमेश्वरलाई गर्न सक्दैन। तिमीले सबैलाई मूर्ख बनाउन सक्छौ, परमेश्वरलाई चाहिँ तिमीले मूर्ख बनाउनु सक्दैनौ। किनभने परमेश्वरको नाउँ चाहिँ अल्फा अनि ओमेगा हो। अल्फा अनि ओमेगा भनेको के हो? द बिगिनिङ एन्ड द एन्ड। सबै कुरालाई चाहिँ नि एन्डलाई नै उहाँले बिगिनिङमा देख्नुहुन्छ। मलाई देख्ने बित्तिकै नि म आमाको गर्भमा आउनुभन्दा अगाडि नै मेरो एन्डलाई प्रभुले देखिसक्नु भएको छ, सुरुमै देखिसक्नु भएको छ। म त त्यसले गर्दाखेरि उहाँको नाम चाहिँ के हो? अल्फा एन्ड ओमेगा। तर मान्छेलाई चाहिँ हामी झुकाउन सक्छौँ, किनभने मान्छेले चाहिँ के छ, मान्छेले चाहिँ यसो हेर्दाखेरि है अब राम्रो देख्छ नि। तपाईँले स्ट्रे डग्सहरू देख्नु भएको छ नि है, किच्चा कुकुर देख्छ नि, तिनीहरूको पनि छोरा नानीहरू जन्मिन्छ, पप्पिजहरू जन्मिन्छ। सानोमा कस्तो हुन्छ, कस्तो क्युट हुन्छ है, यस्तो मजाको कलकलाउनु हुन्छ। तर ठुलो हुँदै जाँदाखेरि के हुन्छ, त्यो अलिकति भतुवा देख्न थालिहाल्छ है, त्यसको देखिहाल्छ ए यो चाहिँ के रहेछ, स्ट्रे डग। तर हामी सानोमा चाहिँ के देख्छ, त्यसलाई कस्तो क्युट देख्छौँ है। अनि त्यो अलिकति ठुलो भएपछि त्यो 8 महिना बाद या 9 महिना बाद त त्यसको असल रूपमा आइहाल्छ। अनि हामी थाहा पाउँछ ए यो चाहिँ के रहेछ, स्ट्रे डग रहेछ भनेर हामी थाहा पाउँछौँ, यो किच्चा कुकुर रहेछ भनेर हामी थाहा पाउँछौँ। तर मान्छे चाहिँ त्यति कुरामा पनि डिसिभ्ड हुन्छ। सो परमेश्वरले हामीलाई प्याम्पर गरेको, हामीलाई कसलाई मन पर्दैन? प्याम्परिङ कसलाई मन पर्दैन? मलाई त मन पर्छ होइन। हामीलाई सुमसुम्याएको, हामीलाई लाडे पल्टाएको, हामीलाई राम्रो भनेको कसलाई मन पर्दैन? आई डोन्ट थिङ्क त्यो मन नपराउने त त्यो मन नपराउने चाहिँ एबनर्मल होला, मनपर्छ। तर परमेश्वरको तरिका चाहिँ कस्तो छ नि, प्रभुले सुमसुम्याउँदै गर्नु हुँदाखेरि चाहिँ यसो गरेर काँडाहरू चाहिँ उकाइदिँदै जानुहुन्छ। त्यति बेला चिरिक्कै हुन्छ, हामीलाई दुख्छ। किनभने यहाँ वचनले भन्दैछ मानिसको हृदयबाट नम्बर 1 के आउँछ अरे? दुष्ट विचार आउँछ। नम्बर 2 के आउँछ? हत्या आउँछ। सो जुन चाहिँ अघि हामीले हितोपदेश 22:15 पदमा पढ्यौं, के छ? बालकको हृदयभित्र के लुकेको छ? खुब मूर्खता, खुब दुष्टता लुकेको छ। सो त्यो दुष्टताभित्र हत्या पनि छ। अन्त त उसलाई सानैदेखि नै गन मनपर्छ है। कसैले यस्तो बुलेट लागेर लडेको एक्टिङ गरिदियो भने के हुन्छ, ऊ खुसी हुन्छ सानैदेखि नै उसको एउटा गन दिएर। किनभने त्यो उसलाई त्यो पावर है, त्यो पावरमा लाइक चलाउनु चाहन्छ। सो मान्छे यस्तो पावरफुल छ, हामीले मान्छेको स्वभावलाई सानैदेखि नै स्टडी गर्यो भने नि त्यहाँ छ क्या। सो त्यो एउटा क्यारेक्टर देखा पर्छ। सो के छ, कम्पनीजहरूले त्यस्तै बुलेटहरूलाई साँच्चीकै बुलेट बनाउँदैन, सफ्ट बुलेट बनाउँछ है। सफ्ट बुलेट चाहिँ एक दिन के हुन्छ, बढेर हार्ड बुलेट हुन्छ। त्यहाँदेखि के हुन्छ, इट माइट टर्न है, त्यो एउटा साँच्चीकै हत्यामा पनि टर्न हुन सक्छ। यु नेभर नो। अन्त त हरेक टोयमा लेखेको हुन्छ यो टोय चाहिँ ठुलोहरूको सुपरभिजनमा मात्रै खेल्नु, वार्निङ लेखेको हुन्छ। यो टोय चाहिँ 3 वर्षदेखि लिएर है 6 वर्षसम्मको लागि मात्रै हो। यो टोय चाहिँ है 6 वर्षदेखि अबको हरेक गुडियामा पनि लेखेको हुन्छ, हरेक टोयमा लेखेको हुन्छ। किन लेखेको हो भन्दाखेरि चाहिँ किनभने त्यसभित्र थुप्रो खतराहरू लुकेको हुन्छ। सो एउटा अब हाम्रो यहाँ इन्डियातिर त कम्पनीलाई सु गर्दैन, कोर्टमा लाँदैन। तर बाहिरतिर चाहिँ के हुन्छ, सपोज त्यो इन्स्ट्रक्सन लेखेको छैन र त्यसले गर्दाखेरि चोट लाग्यो भने चाहिँ उनीहरूले सिधै गएर कम्पनीलाई केस फाइल गर्छ। यो कम्पनीबाट यस्तो खेलौना किनेको थियो, अनि के भयो, खेल्दै मेरो नानीको आँखै फुट्यो है, अनि के भयो, अब त्यो केस जित्यो भने अरबौं रुपियाँ तिर्नुपर्छ। एउटा टायर पङ्क्चर भएको त मान्छेले कति टायर कम्पनीले अरबौं रुपियाँ तिर्छ अरे त्यहाँ है। सो यहाँ त छैन त्यस्तो। तर अब तपाईँहरू जतिजना विदेशमा बस्नुहुन्छ, ठुल्ठुलो धनी देशहरूमा मैले भनेको कुरालाई राम्रोसँगले बुझ्न सक्नुहुन्छ। सो के छ, त्यो बालकको हृदयभित्र नि त्यो जुन चाहिँ मूर्खता छ, त्यहाँ चाहिँ बाइबलले भन्दैछ त्यसमा चाहिँ हत्या पनि लुकेको छ अरे। त्यसभित्र हत्या पनि लुकेको छ।
त्यसले गर्दाखेरि आज सानैदेखि नै मान्छेहरू पापमा गिरेर बेविचारमा गिरेर एबोर्सन गर्नु मान्छेलाई केही जस्तो पनि लाग्दैन, उसलाई ड्रग्स खानु, आफैलाई हत्या गर्नु केही जस्तो पनि लाग्दैन, किनभने अब त्यो चाहिँ उसको हृदयभित्र नै लुकिएको छ। सो यहाँ बाई बच्चनले भन्दैछ नम्बर 1 के रहेछ भन्दाखेरि नम्बर 1 दुष्ट विचार, दोस्रो हत्या, त्यहाँदेखि अर्को के भन्दैछ जारी भनेको चाहिँ छली, डिसेप्टिभ। अघि मैले भने नि कोसँग कस्तो व्यवहार गर्नु, पोलिटिकली करेक्ट हुने बिहेभियर। सो यसलाई चाहिँ यसको छेउमा चाहिँ यस्तो व्यवहार गर्नुपर्छ, त्यसको छेउमा चाहिँ त्यस्तो व्यवहार गर्नुपर्छ। त्यो चाहिँ नि हाम्रो जीवनमा सानो डाँडाहरू भएर बसेको हुँदो रहेछ, सानो स्मल लिटल हिल्सहरू भएर बसेको हुँदो रहेछ। अनि त्यो हिल्सहरूमा चाहिँ हामीले यसको देवताहरूलाई राखेको हुँदो रहेछौँ। अन्त त्यहाँदेखि एउटा सर्टन एन्भाइरोमेन्ट, एउटा कुनै वातावरणदेखि तिमी बाहिर निक्लिने बित्तिकै त्यो सानो डाँडामा राखेको देवताहरूलाई तिमीले बुझ्न थाल्छौ। सुन्नुहोस् है, सो यो चाहिँ नि एकदमै यति साह्रो भयानक रहेछ। यसले चाहिँ मान्छेको जीवनलाई अल्टिमेटली गएर तहस नहस पारिदिन सक्छ। यो जुन चाहिँ जारी छ नि, जारी व्यवहार छ, त्यसले चाहिँ मान्छेको लाइफलाई नि यति साह्रो भत्काइदिन सक्छ, यति साह्रो नाश गरिदिन सक्छ। यदि उसले जानेन भने यति साह्रो हताबुङ्गै पारिदिन सक्छ, किनभने उसले त्यसलाई डिल नै गरेको छैन। सो उसले यसो बाहिर हेर्दै गर्दाखेरि एकदम टेरिरहेको, मानिरहेको, तर भित्र चाहिँ के छ, ऊभित्र लडाइँ छ, ऊभित्र ढिटपना छ है। सो उसले मौका मात्रै नपाएको हो, तर जुन दिन उसले मौका पाउँछ उसले के गर्नुहुन्छ, उसले त्यहाँ बेहोरा देखाउन थाल्छ। त्यो चाहिँ नि हाम्रो चोइस हो। सुन्नुहोस् है, हाम्रो चोइस हो। तपाईँको जीवनको सानो डाँडाहरूमा तपाईँले राख्नु भएको कुराहरूलाई हटाउने कि नहटाउने त्यो चाहिँ हाम्रो चोइस हो। प्रभुले भन्नुभएको छ नि यसको किताब 45 अध्यायको 1-2-3 त्यो राजा किङ साइरसको लागि प्रोफेसी छ। तर त्यो प्रोफेसीको चाहिँ स्पिरिचुअल मिनिङ पनि छ। म तेरो अगाडि जानेछु, डाँडाहरूलाई के पारिदिन्छु भन्नु लाग्छ, समतल भूमि पारिदिन्छु भनेको छ। फलामको बारहरूलाई टुक्रा टुक्रा पार्छु, पित्तलको ढोकाहरूलाई धुजा पारिदिन्छु भनेको छ। 3वटा कुरा छ। यो डाँडाहरू चाहिँ नि हामीले क्रिएट गरेको डाँडाहरू हो हाम्रो हार्टभित्र। एभ्री टाइम जब हामी पोलिटिकली करेक्ट हुन्छौँ, एउटा डाँडालाई हामीले के गरेको हुन्छौँ, बनाइहाल्छौँ, खडा गरिरहेको हुन्छौँ। सुन्नुहोस् है नानी हो, त्यसले गर्दाखेरि हामी पोलिटिकली करेक्ट हुने त्यो व्यवहारलाई चाहिँ हामीले छोड्नुपर्छ सानोदेखि नै। प्रभुको वचनले चाहिँ के भनेको छ, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ के हो, दुष्टतर्फबाट आउँछ। सो हामी एकदम च्याम्पियन छौँ यसमा च्याम्पियन छौँ हामी यसमा, किनभने त्यो त मान्छेको हृदयभित्रै बसेको छ। सो त्यो डाँडा जोडेर हामीले पर्वतहरू बनाइसकेको हुन्छ नि, सानो लिटल हिल्सलाई जोडेर चाहिँ हामीले एउटा ठुलो माउन्टेनलाई क्रिएट गरिसकेको हुन्छ हाम्रो लाइफमा, ठुलो माउन्टेन्सलाई क्रिएट गरिसकेको हुन्छ। किनभने हामी वी आर सो युज टु इट, हामी भइहाल्छ। हामी मतलब सानो कुरामा झुट बोलिहाल्छौँ, जिस्किँदै हाम्रो मुखबाट झुट निस्किहाल्छ, हो कि होइन? यो चाहिँ कहाँ सुरु भएको भन्दाखेरि चाहिँ बाल्य अवस्थामै सोच्छु। प्याम्परिङ, परमेश्वरले जब प्याम्परिङ गर्नुहुन्छ नि, परमेश्वरले चाहिँ त्यो कुरालाई पनि के गर्नुहुन्छ, बचाउनुहुन्छ, डिल गर्नुहुन्छ। है हामी जिस्केर झुट बोल्छौँ नि, यो हो होइन, अर्कोलाई सताउनुको लागि। मलाई मेरो छोरीले चेक गरिरहन्छ घरिघरि, किन झुट बोलेको भन्छ उसले है। अनि म प्रभुलाई धन्यवाद दिन्छु त्यसको लागि, किन कि उसले भनेको सही हो त्यो कुरा। सो मलाई उसले त्यो हेर्नुमा रियलाइज गरिरहेको हुन्छ। सो म त्यो कुरालाई मानिलिन्छु, किनभने जिस्केर भनेको होला होइनलाई हो भनिरहेको हुन्छ, अनि त्यो त रङ हो त। प्रभुलाई धन्यवाद छ त्यो कुरालाई। तर यो चाहिँ के हो, हामीले क्रिएट गरेको हाम्रो लाइफको के हो, सानो हिल्सहरू। सुन्नुहोस् है, यो हिललाई चाहिँ प्रभुले डिलिङ गर्नु हुँदाखेरि चाहिँ त्यसलाई पनि भत्काउनुहुन्छ। कतिपल्ट नै हामीलाई त्यस्तो कुराहरू भनिदिएको, त्यस्तो कुराहरू बताइदिएको मन पर्दैन हामी।
तर हामी भन्ने व्यक्ति पनि हुन्छौँ, अर्काको चाहिँ साह्रै बेसी भन्छौँ, साह्रै बेसी। तर आफ्नो चाहिँ हामीले पर्वतहरू बोकिरहेको हुन्छौँ, त्यो पनि गलत हो नि त है। प्रभुले के भन्नु, पहिला चाहिँ आफ्नै आँखाको मुढालाई निकाल, त्यहाँदेखि चाहिँ अर्काको कसिङहरूलाई सफा गर्न सक्छ। तर आज यो चाहिँ शिक्षा हो। शिक्षा र साक्षीले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? छुटकारा ल्याउँछ नि त है। सो यो चाहिँ शिक्षा हो। सो यहाँ के छ, त्यसमा चाहिँ जालीपना छ, त्यहाँदेखि के छ, बेविचार पनि छ। सो के छ, मानिसको हृदयभित्र बेविचार पनि छ, एडल्ट्री पनि छ, एकदमै नराम्रो विचार छ, कसैलाई सफा नजरले हेर्नै सक्दैन। सो अहिले त झन् मान्छे इन्टरनेटमा सानोदेखि नै एक्सपोज भइरहेछ, सानैदेखि नै एउटा क्लासरुमदेखि नै सबै इन्टरनेटमा छ। सो उसले के पढ्दैछ, उसले के हेर्दैछ, त्यो हेर्दै हेर्दै ऊ कहाँ पछि पठाउँछ, अनि के भयो, डिस्टर्ब भयो सानो सानो माइन्ड। म थुप्रो आमा बाउहरूसँग बात मार्छु जहाँ चाहिँ उनीहरूको छोराछोरीहरू सानोदेखि नै एकदमै बेसी डिस्टर्ब छ। किनभने अनलाइन क्लासेस हेर्दा हेर्दा ऊ सट्टै एउटा यस्तो वेबसाइटमा पस्यो, जुन चाहिँ वेबसाइटले उसलाई फर्स्टमा चाहिँ के हो, आउट अफ क्युरियोसिटी उसले हेर्न थाल्यो। के त्यो होला भनेको एउटा भनाइ छ नि इङ्ग्लिसमा, क्युरियोसिटी किल्स द क्याट। अब नानीहरूकोमा चाहिँ एक्सप्लोर गर्ने हुन्छ। सुन नानी, बेविचारको स्पिरिटले कसरी सताउँछ तिमीहरूलाई आज म बताउन चाहन्छु। तिमी पढ्दैछौ, तर तिमी हेर्दै हेर्दै के गर्छौ, तिमी त्यसभित्र पस्छौ, हेर्दै हेर्दै त्यसभित्र पस्छौ, अनि त्यसभित्र पसेपछि के भयो, अब तिमीलाई त्यसलाई अझै कोट्याउनु मनपर्छ, तिमीलाई अझै त्यो कुरा बुझ्न मनपर्छ। सो म मेरो छोरीको मेसेजेसहरू घरिघरि चेक गर्छु, किनभने मेरै फोनमा हुन्छ। अन्त कतिवटा मेसेजलाई म फोन नै ब्लक गरिदिन्छु है, किनभने अस्ति एउटा मेसेज आइराख्यो, आई मिस यु डे अरे। अनि यस्तो पढेको त आई मिस यु लेखेको छ फर्स्टमा माथि एक लाइन मात्रै, त्यहाँदेखि त यसो स्क्रल गरेको त तल त 1000वटा भन्दा बेसी लेखेको छ। अनि के लेखेको छ त्यसको एन्डमा चाहिँ, तिमीले झट्टै यो 10 जनालाई पठाउ र तिमीले एउटा म्याजिक देख्छौ, अनि तिम्रो क्रसले तिमीलाई के गर्छ अरे, तिमीलाई फोन गर्छ अरे। कहाँबाट यत्रो नानीहरूले क्रस अरे है, कुनै के छक्कै पर्दै थिएँ म त्यो हेर्दै गर्दा। अन्त मैले के गर्दै ब्लक गरेँ, मैले उसलाई भने भन्न तिम्रो साथीलाई यस्तो मेसेजेस फेरि आएछ भने चाहिँ म कम्प्लेन गर्छु तिम्रो आमा बाउलाई। तर के हुँदैछ नि त्यस्तो कुराले चाहिँ के खोल्छ, इट ओपन्स द डोर टु एडल्ट्री, बेविचार। किन, के हो क्रस भनेको थाहा पनि छैन। बुझ्छ कि मैले क्रस भनेको, बुझ्छ नि, किन बुझ्दैन? अब क्रस भनेको चाहिँ तिमीलाई एकदम मन परेको, सबैभन्दा मन परेको मान्छे चाहिँ को हो, त्यसले तिमीलाई फोन गर्छ, त्यसलाई तिमीले देख्नु पाउँछौ। अब के हुँदैछ, त्यसले बिस्तारै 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 सिकाउनेछ। अब डरलाग्दो पोर्नोग्राफी हेर्ने त भएको छैन, तर त्यो क्रस भन्ने त्यहाँदेखि के भयो, त्यहाँदेखि क्रसदेखि ड्यासमा जान्छ, ड्यासदेखि केमा जान्छ, त्यहाँदेखि त के हुन्छ, उसको जिन्दगी नै भत्ताभुङ्गै हुन्छ। न त उसले राम्रोसँगले हेर्न सक्छ, न त पढाइमा ध्यान दिन सक्छ, न त शिक्षा सुन्नु सक्छ, न त उसलाई सुत्नु सक्छ। के भयो, यस्तो त्यो क्युरियोसिटीले चाहिँ उसलाई खिच्दै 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 त्यसको डोरी चाहिँ कहाँ जोडेको छ, हेलमा जोडेको छ, नरकुण्डमा जोडेको छ त्यसको डोरी चाहिँ। सो त्यसले चाहिँ के हुन्छ, त्यो मान्छेलाई तान्दै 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 नरकुण्डसम्म लान्दै गरेको हुन्छ। सुनै नानी हो, आज छोरीहरू छ, छोराहरू छ, तिमीले ध्यान दिएर सुने यो कुरालाई। त्यस्तो कुरालाई नि कहिले पनि एन्टरटेन नगर्नु। त्यस्तो मेसेजेसहरू आउँदैछ नि, भन्नु साथीलाई मलाई नपठाउ ल, यो रङ हो, तिमीले यो पठायो भने चाहिँ मलाई मन पर्दैन। सो प्लिज डोन्ट, मलाई मसँग चाहिँ यस्तो मेसेजहरू तिमीले सेयर नगर। तर मैले भन्दै थिएँ तिमीलाई हेर त यस्तो आखिर त्यो मेसेज त हो, इट्स जस्ट अ मेसेज होइन, इट इज नट जस्ट अ मेसेज, इट इज अ मेसेज फ्रम द हेल। त्यो चाहिँ नरकुण्डबाट आएको मेसेज हो, तर त्यसको एकदम सफ्टल, एकदमै लो लेभलमा छ। सफ्टल भनेको चाहिँ एकदमै लाइट, एकदमै हल्का हल्का। ब्याट्रीमा पनि करेन्ट छ नि, तर ब्याट्रीको करेन्टले तपाईँलाई बिहोस बनाउँछ। हजुर, ट्रिपल ए ब्याट्री ल्याउनुहोस् त, यसो माथितिर नेगेटिभ र पोजिटिभ छ, तपाईँलाई के हुन्छ, हुँदैन, केही पनि हुँदैन। तर त्यो ट्रिपल ए ब्याट्री चाहिँ 1000वटा ल्याएर जोड्नुहोस् त, अनि छुनुहोस् त, के हुँदो रहेछ, तपाईँ त्यही बिहोस हुन्छ।
सो शैतानले पनि पहिला एउटा मात्रै ब्याट्री दिन्छ अन्त केही भएन त्यही केही भएन दुईटा पनि केही भएन है 50 वटा बोक्नुहोस् न केही पनि हुँदैन तर जब त्यो त्यहाँदेखि मात्र पढ्नु थाल्छ नि त्यहाँदेखि यु विल फिल द करेन्ट त्यस्तै हो शैतानले के गर्छ एलइडी बल्ब दिन्छ AAA ब्याट्री दिन्छ केही पनि भएन बत्ती त बल्यो है सो इजी अहिले त मैले स्कुलमा पनि गरेको टर्च पनि बनाएको है हामी भन्छौँ तर त्योभन्दा त्यसको अझै डिपर कुराहरू छ है सो बेबिचार पनि उसको मूर्खताभित्र लुकेको रहेछ त्यहाँदेखि अर्को के रहेछ चोरी रहेछ सो प्रभुले नि जब हामीलाई डिल गर्नुहुन्छ हाम्रो जीवनको यो कुराहरूलाई भत्काइदिनुहुन्छ अन्त के भन्छ कतिजनाले त्यही छोराछोरीलाई लाटा बनायो लाटा भयो केही पनि नजान्ने भयो अब के गर्नु बाठा भएर बेविचार गर्ने भयो अन्त बाठा भएर चोर भने के गर्नु है आज के छ थुप्रो बाठाहरू छ तर बेविचारी छ थुप्रो बाटाहरू छ चोर छ थुप्रो बाटाहरू छ जारी गर्नेहरू छ व्हाट इज द पोइन्ट लास्टमा बाटाहरू कहाँ ल्यान्ड हुन्छ माथि झ्यालखानमा ल्यान्ड हुन्छ बाटाहरू ओभर स्मार्ट भयो त्यहाँदेखि के भयो आफ्नो छोराछोरी पनि रहँदैन अल्टिमेटली रहँदैन किनभने आफूले नै साँप बनाएर पालिराख्छ एक दिन चाहिँ के हुन्छ ठुङ्गिन्छ त्यसले नै ठुङ्गिन्छ थुप्रोजना मान्छेहरू चाहिँ शराब दिनुको लागि जाँदै गरेको हुन्छ नानीलाई शराब दिनुको लागि हायर गर्दै गरेको हुन्छ शराबले मान्छेहरूलाई साँच्ची भनेको कुरा हो शराबले मान्छेहरूलाई हायर गर्दै गरेको हुन्छ किनभने उसले नै बाठा बनाएको हो नि त उसले नै के गर्यो अब यस्तै सिकाएको छ कतिजनाले रक्सी चटाइदिन्छ कतिजनाले जाँड खुवाइदिन्छ किन त्यस्तो चखाउँदै गर्नुपर्छ भोलि पर्सि सिक्दैन नि है नसिक्नु मात्रै है के हुन्छ ऊ त भोलि पर्सि त जडिया पो भइसकेको हुन्छ सिकायो त्यो कुरालाई एक्सपोज गर्यो त्यस्तो डिसेप्सनमा शैतानले मान्छेहरूलाई छलिरहेछ अनि त्यो कुरालाई नै हामी वचन बुझ्ने मान्छेहरूले पनि धेरैपल्ट त्यस्तै कुरालाई हामी विश्वास गर्छौँ यहाँ के भन्दैछ त्यसको जीवनबाट चोरी निस्किन्छ अरे झुटो साक्षी अर्कालाई सिधै झुटो भन्ने लेबल गर्ने न्याय आसनमा बसिहाल्छ बुझेकै छैन कुरै बुझेको छैन झुटो साक्षी दिने भइहाल्छ झुटो साक्षी त्यसको बादमा के भनेको छ निन्दा गर्ने औ तिमीलाई थाहा छ है त्यसरी के भयो सानो लो लेभलमा छ सो यहाँ वचनले अघि हामीलाई के भन्दैछ भने चाहिँ एउटा दासलाई चाहिँ उसले डेलिकेटली हुर्कायो भने चाहिँ ऊ चाहिँ अन्तमा गएर के बनिन्छ अरे छोरा बनिन्छ दास चाहिँ किन भनेको छोरालाई भन्दाखेरि चाहिँ किनभने उसको हृदयभित्र चाहिँ के छ यो सबै मूर्खताको तत्त्वहरू लुकिरहेको छ सो ऊ चाहिँ केसको दासत्वमा छ यो कुराहरूको दासत्वमा छ यो कुराहरू पापको स्वभावले चाहिँ के गर्यो पापको डिएनए भनेको चाहिँ हामी बाइबलले भन्छ परमेश्वरको वचनले भन्छ अघि हामीले पढ्दै थियौँ पहिलो यूहन्ना 1:9 यदि कुनै मान्छेले मेरोमा पाप छैन भनेर भन्छ भने त्यो मान्छे उसले के गर्छ अरे उसले परमेश्वरलाई नै झुटा तुल्याइरहेको हुन्छ 1 John 1:9 मा लेखेको छ मेरोमा सिन छैन आइ एम सिनलेस भनेर भन्छ भने चाहिँ उसले लाइ गर्दैछ उसमा सत्य हुँदैन अनि उसले परमेश्वरलाई झुटा बनाउँछ किनभने यो त मान्छेको हृदयभित्रै छ यो सबै कुराहरू त हृदयभित्र छ अनि तर के छ त्यो कलिलोमा चाहिँ त्यो एकदमै टेन्डर उसमा छ सो त्यसलाई त्यति बेलै भचाइदियो त्यति बेलै त्यो कुराहरूलाई काटिदियो भने चाहिँ के भयो अब त्यो चाहिँ बिना रोग हुर्किन्छ भित्रको रोग छैन सो के भयो बिना रोग त्यो बोट हुर्किन थाल्छ त्यही हो नि अनुशासन गर्नु भन्ने कुरालाई त्यही हो सिकाउनु भन्ने कुरालाई सो यहाँ भन्दैछ यदि एउटा व्यक्तिलाई चाहिँ उसले डेलिकेटली ब्रिङ अप गर्छ यो प्याम्पर भन्ने वर्ड इङ्ग्लिसमा लेखेको छ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ पानाक भनेको छ PANAQ पानाक भनेको छ पानाक भनेको चाहिँ के भने नि टु ब्रिङ अप डेलिकेटली सो डेलिकेटली एज शारीरिक रूपमा एउटा
साह्रै बाहिर फिजिकल रूपमा डेलिकेटली हुर्काउनुमा आमा बाउहरू च्याम्पियन छ। दामी लुगा दिन सक्छ, दामी खाना, दामी पलङ, सबै चप्पल मोचादेखि लिएर एभ्रिथिङ दामी दिन सक्छ। त्यो भनेको होइन यो पानाक भनेको चाहिँ। पानाक भनेको चाहिँ उसको सोल, उसको जुन चाहिँ प्राण छ भित्रको, जो चाहिँ यति साह्रो प्रेसियस छ, त्यो प्राणसँग सम्बन्धित हरेक कुरालाई चाहिँ उसले के गर्छ, डेलिकेटली ट्रिट गर्छ, साइन्टिफिकली। मतलब त्यसभित्र भएको एक एकवटा सानो सानो धागोलाई पनि पल्टाएर हेर्छ, एक एकवटा सानो सानो स्ट्रान्डलाई पनि पल्टाएर हेर्छ, अनि कहाँ चाहिँ समस्या छ उसले त्यसलाई डिल गर्छ। सो इट इज अ बिग म्यासिभ वर्क हो नि, त्यो एकदमै ठुलो काम हो। सो कतिजनाले चाहिँ के गर्छ, त्यो काम चाहिँ होस्टेललाई जिम्मा दिन्छ है, त्यो काम चाहिँ इन्स्टिट्युसनलाई जिम्मा दिन्छ। हुँदैन त्यसरी। त्यो काम, त्यो परमेश्वरले होस्टेलमा जन्माउनु भएको होइन तपाईँको नानीलाई, तपाईँको गर्वमा ल्याउनु भएको। सो कतिले के गर्छ, जति पैसा लाग्यो भने म दिन्छु, तर यस्तो होइन, तपाईँलाई जिम्मा दिनु भएको हो, तपाईँको काम हो, तपाईँको काम हो। पैसाले हुर्काउने, कतिजनाले चाहिँ पैसाको पाउलामा म गरेर देखाइन्छु, हुँदैन नि, सक्सेसफुल हुँदैन त्यो। एकैछिन राम्रो जस्तो लाग्छ, एक दुईवटा एटिकेट्सहरू देखाउँछ, थ्याङ्क यू, सरी हुन्छ, उठ्नु बस्नु एक दुईवटा जान्दछ, तर सोलभित्र चाहिँ उसको यति साह्रो बेसी समस्या भएको हुन्छ, समस्या छ। सो तर जुन चाहिँ मान्छेले चाहिँ एउटा मान्छेको सोलको लेभलमा डिलिङ गर्छ, त्यसलाई चाहिँ नर्मली मान्छेले मनै पराउँदैन, उसले बुझ्दैन कि त्यो चाहिँ एउटा उसलाई पनाक गरेको भने। इभन ठुलो मान्छेहरू पनि सुन्नुहोस्, हामी ठुलोहरूलाई पनि जब परमेश्वरको शिक्षामा सानोभन्दा सानो डिटेललाई हेर्छ नि, कस्तो लाग्छ, गिभ मी सम एयर है, मलाई कस्तो सफोकेट भयो, सास फेर्ने ठाउँ नै छैन है, गिभ मी अ ब्रेक है, अलिकति सास फेर्ने ठाउँ चाहियो, सास फेर्ने ठाउँ चाहिन्छ त्यति बेला मान्छेलाई। तर त्यो जब बाइबलमा भनेको छ नि, जब तिमीहरूको आज्ञा पालन चाहिँ पूर्ण हुन्छ, त्यति बेला चाहिँ हामी सबै अनाज्ञाकारितालाई के गर्छौँ, बदला फेर्ने काममा रहन्छौँ भनेको छ। मतलब आज्ञा ओबिडियन्स पनि नि कम्प्लिट हुनुपर्छ। दोस्रो कोरिन्थी 10:6 लेखेको छ, आज्ञा पालन चाहिँ कम्प्लिट हुन्छ। आज्ञा पालनको प्रक्रियाभित्र छौँ हामी सबैजना। वी आर इन द प्रोसेस अफ ओबिडियन्स। त बाइबलले भन्दैछ तिम्रो आज्ञा पालन चाहिँ पुरा भएपछि चाहिँ हामी सबै अनाज्ञाकारितालाई बदला फेर्न सक्ने हुनेछौँ, सबै अनाज्ञाकारितालाई। तर के हुन्छ, कतिजना रिसाउँछ, कतिजना माइन्ड गर्छ, मेरो पर्सनल जिन्दगीमा हस्तक्षेप गरे भने त अब त्यो भएपछि चाहिँ के भयो, त्यहाँ एउटा शासकले, एउटा मतलब एउटा भिजनरीले काम नै गर्न सक्दैन। अन्त त्यसले गर्दाखेरि धेरै ढिलो भएर जान्छ, धेरै ढिलो भएर एक दिन कुरा बुझ्छ उसले, त्यहाँदेखि चाहिँ उसले त्यो फेरि अनुशासन गर्ने मान्छेलाई खोज्छ, त्यो मान्छे मरिसकेको हुन्छ या त्यो ठाउँलाई छोडेर गइसकेको हुन्छ या उसको हातबाट त्यो टाइम नै गइसकेको हुन्छ, थाहै हुँदैन। त्यो चाहिँ उसको जीवनमा के हो, एउटा पर्मानेन्ट ड्यामेज हुन्छ। पर्मानेन्ट ड्यामेज चाहिँ के हो, अब त्यो अनरिपेयरेबल हो। पर्मानेन्ट भनेको चाहिँ सधैँको लागि के हो, त्यो भत्क्यो, सधैँको लागि भत्केको। सो बनि नै सक्दैन सधैँको लागि। एउटा मान्छेको के भएको, सधैँको लागि लङ्गडे, कोही कोही बेला खुट्टा फ्र्याक्चर हुन्छ, त्यो हड्डीलाई के गर्नु सक्छ, जोड्नु सक्छ, ट्रिट गर्न सक्छ। तर कतिजनाको चाहिँ पर्मानेन्टली ड्यामेज हुन्छ, त्यहाँदेखि बैशाखीमा हिँड्नुपर्ने हुन्छ होइन, के भन्ने चाहिँ पर्मानेन्टली ड्यामेज भएको। सो त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जब हामीलाई प्याम्पर गर्ने मान्छेहरू आउँछ, पनाक गर्ने व्यक्तिहरू हुन्छ, हामीले त्यसको चाहिँ भरपुर फाइदा, त्यसको फाइदा त अब हामी मान्छेले उठाउन चाहँदैन, तर भरपुर सहयोग चाहिँ गर्नुपर्छ, कोअपरेसन। त्यो कोअपरेसनलाई तिमीले आफ्नो जीवनमा लिएर तिमी यति साह्रो सुन्दर चिज बनिन्छ। अन्त त बाइबलले लेखेको छ, चाँदीको कसरलाई निकालिदेऊ तब कारिगरले त्यसबाट एउटा सुन्दर थोकलाई बनाउन सक्छ। त्यो चाँदी चाहिँ के भयो, दुई किसिमको चाँदी छ नि होइन, हामीले अस्ति आइजायमा पढ्यो, एउटा चाहिँ कस्तो चाँदी, फोटो चाँदी भनेको छ, काम नलाग्ने चाँदी। चाँदी भनेको चाहिँ लाइफ भनेको, हाम्रो लाइफलाई चाहिँ बाइबलमा चाँदी पनि भनेर सम्बोधन गरेको छ। उपदेशकमा चाँदीको तार भनेको छ। एभ्री टाइम तपाईँले बाइबलमा नि सिल्भर भन्ने वर्डलाई भेटाउनुहुन्छ,
त्यो भनेको चाहिँ ह्युमन लाइफ भनेको। एउटा चाहिँ खोटो चाँदी भयो, अर्को चाहिँ सबै कसर निकालिसकेको एउटा चाँदी हो। चाँदी पौलले त्यही भनेको छ, जबसम्म तिमीमा यीशु ख्रीष्टको रूप बनिँदैन मलाई चाहिँ के भएको छ, प्रसुतिको वेदना भएको छ, गलातीको किताबमा लेखेको छ। सो त्यो के भयो, त्यो चाँदीबाट चाहिँ सबै खोट निकाल्ने प्रक्रियाभित्र छ हामी। अन्त त प्रभुले के गर्नुभयो, मान्छेको लागि इम्पोसिबल थियो त्यो निकाल्नको लागि। सो प्रभुले के गर्नुभयो, आफ्नै प्राण दिनुभयो। सो प्रभुको रगतले बाइबलमा के भनेको छ, वचन र पानीद्वारा धोइकन उहाँले जोलाई कस्तो बनाउनु भयो, बिना खोटको, बिना चौकीको, प्रतापी, निर्दोष अनि पवित्र। सो के भयो, त्यो 5 डाइमेन्सनल पञ्चदलीय शुद्धिकरण है, त्यो यस्तो प्रकारले शुद्धियाइ गर्नुभयो प्रभुले कि हाम्रो जीवनको खोट, चौरी है, सबै कुरा यदि हाम्रो जीवनमा हामी त्यस्तो हुन चाहन्छौँ, एकदमै स्पटलेस हुन चाहन्छौँ भने चाहिँ क्लिनिङ चाहिँ केवल परमेश्वरको वचन र पानीले। सो त्यो पानी भनेको चाहिँ हाम्रो घरमा कलबाट आउने पानीले भनेको होइन, तर यो पानी चाहिँ के हो, प्रभु यीशु ख्रीष्टको शरीर जब मर्यो त्यो शरीरबाट रगत र पानी निस्क्यो। त्यो पानीले चाहिँ हामीलाई क्लिन गर्छ, हामीलाई शुद्ध पार्छ, हामीलाई सफा बनाउँछ। केले भने दुईवटा कुराले, एउटा चाहिँ वचनले, बाई द वर्ड एन्ड बाई द वाटर भनेको छ। सो वचनले हामीले हेर्दैछौँ नि अहिले, यो चाहिँ परमेश्वरको प्याम्परिङ हो हाम्रो लागि, अनाको। सो के भयो, एउटा दासलाई चाहिँ सानोदेखि नै पनाख गर्यो भने चाहिँ के हुन्छ अरे, अन्तमा चाहिँ उसको त्यो के बनिन्छ अरे, छोरा बनिन्छ अरे। अन्त म यत्रो दिन आमा बाउकै गर्भबाट जन्मेर पनि छोरा बनिएको छुइनँ, हो नि, बायोलोजिकल सन त हो नि तिमी एउटा मतलब भौतिक रूपमा त छोरै हो नि, किन होइन, पक्कै हो, रगतको साइनो त छ नि, डिएनए त छ नि, तर परमेश्वरले छोरा भनेको चाहिँ नि त्यो भन्दाखेरि अझै गहिरो हेर्नुहुन्छ। प्रभुलाई एक दिन के भन्यो, तपाईँको आमा र तपाईँको भाइहरू बाहिर पर्खिरहेको छ तपाईँलाई भेट्नु। यीशु ख्रीष्टले के भन्नुभयो जवाब, ओ माई डियर मम भन्नुभयो, के भन्नुभयो, ओ माई डियर ब्रदर भन्नुभयो। हामीमा त त्यसो भन्छौँ नि, हाम्रो हृदयभित्रबाट त भन्दैन, तर भिडमा त हामी भनिहाल्छ नि, मेरो डियर ब्रदर भन्छौँ, ओ मेरो डियर बहिनी भन्छ, तर हृदयभित्रबाट भनेको हुन्छ कि भन्दैन। प्रभुले चाहिँ के भन्नुभयो छ, प्रभुले के भन्नुभयो, मेरो दाजु, मेरो भाइ, मेरो दिदी बहिनी, मेरो आमा को हो, जसले चाहिँ मेरो स्वर्गमा हुने पिताको इच्छालाई पूरा गर्छ। हेर्नुहोस् त। सो प्रभु यीशु ख्रीष्टको लागि नि त्यो रिलेसनसिप चाहिँ कसरी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ जसले परमेश्वरको वर्डलाई मान्छ। सो यहाँ पनि यो छोरा भनेको चाहिँ, अरे म मेरो बाउको छोरा होइन, पक्का हो नि तिमी, पक्का हो। अनि तिमीलाई स्पिरिचुअल प्याम्परिङ पानाख पनि छ, त्यो पानाखमा चाहिँ तिमी खोटो चाँदी भएर निस्किन्छौ या तिमी असल चाँदी भएर निस्किन्छौ। तिमी असल चाँदी भएर निस्क्यो भने चाहिँ तिमी के अन्तमा गएर चाहिँ तिमी के बनिँदो रहेछौ, तिमी छोरो बनिँदो रहेछौ, सन अफ गड, सन अफ गड। तिमी एउटा परिपक्व छोरो बनिन्छ, त्यो छोरा जसले चाहिँ के गर्छ, अधिकार गर्छ है। त्यो भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ यस्तो छोरा जसले चाहिँ के गर्छ, अधिकार गर्न सक्छ। सो त्यो एउटा हिस्सा हो, यो इन्टरप्रिटेसनको एउटा हिस्सा। अर्को चाहिँ यसकै जस्ट अपोजिट हामीले हेर्यो भने चाहिँ, अब एउटा दासलाई खाली शारीरिक लाड प्यार मात्रै गर्यो भने चाहिँ ऊ अन्तमा गएर के बनिन्छ, प्रीतघन बनिन्छ। हेर्नुहोस् न, यो स्पिरिचुअल साइडमा चाहिँ के थियो, स्पिरिचुअल प्याम्परिङले चाहिँ के बनिन्छ अरे, ऊ छोरा बनिन्छ। तर फिजिकल संसारिक लाड प्यारले चाहिँ के हुन्छ अरे, फेरि ऊ प्रीतघन बनिन्छ। सो त्यो इन्टरप्रिटेसन त्यो सही हो, अघि जुन चाहिँ हामीले पढ्यो, तर त्यो एक पाटे मात्रै लेखेको छ। सो यो चाहिँ दुई पाटे हो, सुन्नुहोस् है, दुई पाटे। जसरी कोइनको एउटा कुनै पनि कोइनको दुईवटा पाटा हुन्छ नि होइन, एकपट्टि मात्रै छ भने चल्छ त्यो थाप, चल्दैन, दुईपट्टि थाप हुनु पर्यो नि त।
यो अर्कोपट्टिको छाप चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उल्टा छाप चाहिँ यदि उसले शारीरिक माया मात्रै देखायो, शारीरिक दया मात्रै देखायो भने चाहिँ अन्तमा गएर त्यो मान्छे के हुन्छ, छोरै हो भने पनि ऊ के हुन्छ, ऊ अधन्यवादी हुन्छ, अनथ्याङ्कफुल हुन्छ। सो यसको दुईटा साइडलाई हामीले हेर्यौँ आज। एउटा स्पिरिचुअल साइड, स्पिरिचुअल प्याम्परिङ, स्पिरिचुअली ऊ डेलिकेटली हुर्क्यो भने के हुन्छ, ऊ परमेश्वरको छोरा बनिन्छ। ऊ दास नै हो भने पनि। तर यदि त्यसलाई चाहिँ हामीले शारीरिक रूपमा मात्रै गर्यो भने चाहिँ ऊ चाहिँ अनथ्याङ्कफुल बनिन्छ। आज संसारभरि यति साह्रो अधन्यवादी छोराछोरीहरू छन् जसले धन्यवाद त कुन चाहिँ चराको नाम हो थाहा पनि छैन। उसको जीवनमा बिहान उठेकोदेखि सुतेको छन्, गनगन मात्रै छ, असन्तुष्टता मात्रै छ। अनि असन्तुष्टले गर्दाखेरि थुप्रो जनाको मृत्यु पनि भइरहेको छ। किन? शैतानले काम गर्ने ठाउँ नै त्यो हो। सो आज हाम्रो डिलिङ कस्तो छ, हामी कसरी डिल गर्छौँ, अथवा हामी कस्तो डिलिङलाई मन पराउँछौँ, दुई किसिमको कुरा। हामीले कसरी हामीले व्यवहार गर्दैछौँ या हामी कुन चाहिँ व्यवहारलाई मन पराउँछौँ, हामी माथि कस्तो गरेको व्यवहार गरेको मन पराउँछौँ। सो यहाँ चाहिँ शत्रुलाई चिन्ने, सत्यतालाई चिन्ने कुराहरू हाम्रो बिचमा छ। सो आजको बिहानी घडी हामीले अति नै महत्वपूर्ण, एकदमै प्रोफाउन्ड कुरालाई सिकेका छौँ। यो कुरालाई हामी विचार गरौँ, छोराछोरीहरू, आमा बाउहरू, यो कुरालाई विचार गरौँ। तिमीलाई चाहिँ कस्तो किसिमको पानाख चाहिएको छ, कस्तो किसिमको पानाख तिम्रो जीवनमा गरिएको चाहन्छौ, गर्दैछौ। हामी ठुलाहरूले पनि बुझौँ। हामीले बुझ्यौँ भने चाहिँ के हुन्छौँ, हामी धन्यको हुन्छ। वचन ध्यानसँग सुन्ने मान्छे के हुन्छ, सुखी हुन्छ। र परमेश्वरमा भरोसा राख्नेले चाहिँ आशिषित हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।